Tidak ada yang mau salah yang mana, tidak ada yang mau salah yang mana, kita bisa teramat sihan atau tidak. Tapi yang lain yang sudah disamakan,
Tapi kita mau muncul, kita mau salah satu. Mami, abang turun terlalu sebentar lagi. Bihatan kau tidak muncul atau apa? Kita mau muncul. What next? Mami kita mau salah satu. Conference nomor satu, mana? Satu di mana orang? Tiada. Mula cari di mana? Kita muncul. Mami kita ini mau salah satu. Ada satu jawab jawab. Tapi kalau kau muli muncul, mandiri kau kau muncul, kau company kau bos muncul. Kunai desko neta muncul atau bal, atau pain si, atau ekjana main monitor atau bal si, atau buaikan yang nanti muncul, jawab dia di dalam semua stansa, semua keluarga, semua pihak, semua manis, semua cipta, bahkan ke bos topai pun tak kau main muncul. Topai yang lain manis oleh sosmed. Topai yang punya peninti, zaman peninti, balak peninti, bude balak peninti, keluarga peninti. Kosego seniman, seniman itu peninti, jemewan, berarti muncul, jemewan topai yang boleh muncul, identika muncul, solat muncul. If it is fail, jadi dia fail, kau asal hal lain mana? Tesco, ragam tu jawab dia apa leka? Tesco, nuksan itu leka, topai yang dulu pas. Okey mana? Dulu pas. Masalah iman khas mana? विश्वास बोली बाद प्रभाव सवाले मानुष तक ये बात हो मात इस्राएल को विश्वास तो बाय देख लिया उन्हें रुकसरी बोले उन्हें रखी पूरा रोशन सब संकल्प साहेब पूरे उन्हें अरे अब क्यों उनसे हमें पूरा काल का दिन प्रकार है देखिए काल का मर्शन चियान गाड़ी चों तितर तितर तो मैंने था से देरे पड़े काम जो बीराम जो हम उसी पर मैं कॉल करना क्या करा बोलना था से ओ अब हम मर्शन वाला अब हम कमजोर मंचु अब हम निको होने ना अब ये गाँव मर्शन अब माला ये ताल उतना था से माला उतना उतना था से जब तो मैं अशुभ उनसा नहीं फेल उनसा नहीं तो मैं मार कर बना कर रहा हूँ सबसे ओ अब मेरे जीवन अशुभ ता सुबह मेरे साथियों सफल भाई मैं कमजोर भाई मेरे नेक्स्ट ईयर अब रात आए ना मेरे जो प्लान थी असफल होने वाला अब मैं बर्बाद होने वाला मैं बैठ गया भाई जब तो मैं बोली छाव को लाके प्लान कर दूँ जब नॉन सक्सेस बने तो मैं तो पछाड़ी का की दे रही कल्पना को करा रहूँ अन्य संसार में तो मैं ये देखने का करा रहूँ उन्हें आमले करा रहूँ जी तो मैं को अगर ये ऐसा को अगर प्रमाण से एक दो तीन चार पांच छह बंदे डिस्प्ले में था अन्य हाँ तुरुत तय मिस्त्री सेना हम द्वारा हम पर रास्ता उन्हें छोड़ आनिमाया चियान कस्पन छाई ना कि उन्हें निश्रमा मैक्सिमम इज़राइल ले आपको मौत में बता अगाधी के दिखेरा से आपको चियान आपने बनाओ ने चौबत क्यों उन्हें उन्हें छोड़े रहेगा जाक्स्टा उन्हें ने चियान बनाएगे तो उन्हें रिस्पांस अच्छा अब क्यों उन्हें इस बात की पूरा उन्हें अगर संसार पर डाल फुल्ली करने से बेहतर दिन उम्मीद का मौसम सभी पे बना रहा स्थिर हो न बरों न कि मेरा आज दिन उन्हें कुछ कार नहीं ये हिस्ट्री हम जस्ता कि मेरे आज दिन क्या पति सभी साल बचा उन्हें अगर मेरे फेल काइले पनी देख चाहिए फाइनल में क्या होगा ऐसा कि मेरे लोन को आता है तीन यार अब ये तो लोन को आता है तब तीन यार चश्मा की विश्वास कर सो तीन यार चश्मा ऐसा रखेगा सो जो परमिशन ले हमें लग पड़ा हूँ भाई कुछ जो परमिशन ले बच्चों को लाइट दिनों को कि न वाले तीन यार को ज्ञान तीन यार को परिवार तीन यार को छोरा छोरी बनी थी
Objection because of you, because of you, because of you, because of you. Kina thasa objection? Is it easy? Tapi coba kau sih kulihat dulu tuh gorden muncul, tapi kau sih lagi salah, kita muncul fail baru. Tapi nggak ayo. Atau bahkan tapi semuanya baru orang kan jam tuh. Ayo kau sarwanas mau bisa kita sebutkan satu kilo ayo kita ayo. Satu, dua, tiga, empat, objection, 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 objection. Kau istu garis, tapi aku garis, tapi kalian garis, tapi staf baru kan kau. Israel
मिस्री सेनाहरु चाहिँ उनीहरुको ज्ञान विनाशको कारण थियो तर परमप्रवृत्तिले मिस्री सेनालाई देखेर भनेको हुन्छ नो तिनीहरु द्वारा अब मेरो महिमा हुनेछ परमेश्वरलाई ताली बजाएर मेरो महिमा हुनेछ परमप्रभुको हेर्ने दृष्टिकोण र मानिसहरूको हेर्ने दृष्टिकोण यहाँ भिन्न छ प्रार्थना सबैले हामी गर्छौँ प्रार्थनाले प्रियहरू प्रार्थनाबाट निस्केका शब्दहरूले परमप्रभु परमेश्वरमा हाम्रो विश्वास जाहेर हुन्छ वाट नेक्स्ट भन्ने कुरालाई विश्वासको प्रार्थना विश्वासको वचन बाटो तयार गर्छ त्यस कारणले बाइबलले के भन्छ याकुबको पुस्तक 1:8 त्यो कुरा हेर्नलाई धैर्यता चाहिन्छ त्यस्तो कुरा हामी विश्वास पनि गर्छौँ प्रार्थना पनि गर्छौँ तर हामीले इजरायलीहरूले पूजा स्थानमा चुकेको एउटा कुरा छ धैर्यता 40 दिनसम्म मौसा माथि गयो उनीहरूले पत्कन सकेन मौसाको स्विच अफ होप पनि उठेन इजरायलीहरू भने मौसा मर्यो होला मौसा हरायो होला मौसा बेपत्ता होला अब तिमीहरूका सुख साथीहरूले अब हारूले भने अब हामी बाछौँ बनाउनु र उनीहरूले हामीलाई अगुवाई गर्छ बोल्नुभन्दा अगाडि स्त्री सेनाहरू आइराखेका छन् उनीहरूले आफ्नो धैर्यता गुमा त्यस कारण यहाँ एक चारले भन्छ धैर्यलाई आफ्नो पुरा काम गर्न देऊ हालेलुया जब हामी प्रार्थना पछि परमप्रभुको विश्वासको वचन बोलिसकेपछि धैर्य गर्छौँ प्रियहरू अनि परमप्रभु काम गर्न थाल्नु हुन्छ हामी जब हामी काम गर्न रोक्छौँ जब हामी काम गर्न बन्द गर्छौँ जब हामी माथि हेर्छौँ विश्वासको वचन बोलिसकेको छ त्यसलाई पक्रिराख्छौँ जब हामी धैर्य गर्छौँ भने अनि परमप्रभु काम गर्न सक्नुहुन्छ काम गर्न थाल्नुहुन्छ काम गर्न सक्नुहुन्छ अनि बाइबलले भन्छ धैर्यलाई त्यसको कुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभए तिमीहरू पनि पक्र पुग्ला वाने धैर्य एकदमै प्रार्थना धेरै पटक हाम्रो प्रार्थनाहरू सुनवाई हुँदैन प्रार्थनाको त्यो लेभल विश्वासको त्यो लेभल हामी प्रार्थना विश्वास गर्छौँ अनि प्रार्थना गर्छौँ प्रार्थना गर्छौँ विश्वास गर्छौँ तर धैर्यता मानिस हुन्छौँ परमप्रभुले काम नगर्नुजसम्म हामी परमप्रभुको वचनलाई पक्रिराख्न सक्दैनौँ त पत्रुसले प्रभुलाई भन्नु प्रभु मलाई पनि तपाईँसँगै पानीमाथि आउन दिनुहोस् प्रभुले भन्नु आऊ प्रभुलाई हेरेर समुद्रमा भिन्न लाग्यो तर जब छालहरू आयो कि प्यासन धैर्यता प्यासन गुमाए टोलरेन्स गुमाए त्यसपछि उठ्न परम प्रभुले ध्यान गर्नु हुन्न जवाब माथि मोसाले भनेको दोस्रो हलकमा के छ तिनीहरू स्थिर स्थिर हुनु भनेको के प्रियहरू जहाँ छौ जस्तो अवस्थामा छौ जे कुरा सुनेका छौ जे कुरा भनिएको छ जुन कुरा विश्वास गरेका छौ त्यो कुरालाई के गर पक्रिराख त्यही त हो स्थिर है धैर्यता गुमाएपछि विश्वाससँग सम्बन्ध टुट्छ जब हामी धैर्यता गुमाउँछौँ विश्वास र प्रार्थना पनि काम नभएको हुन्छ बाइबलले त्यही भन्छ यसले जवाब दिएर त्यसलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूमा विश्वास र कहिले शङ्का गरेन भने अन्तरिक्षको बोटलाई चेक गरेर त्यति मात्र होइन त्यस डाँडालाई फेलेर समुद्रमा खस भने त्यस्तै हुनेछ म उहाँले न त ढुङ्गा किन्नु हो न त माटो किन्नु हो न त कुनै अरू नै शारीरिक बल प्रयोग गर्नुभयो तिन पटकसम्म उहाँले लेखिएको वचन जो तपाईँ म अहिले पढ्छु त्यही कुरा दाबी गरेर सैतानलाई हटाउनु भएको होइन लेखिएको छ नम्बर दुई लेखिएको छ नम्बर तिन लेखिएको छ त्यसपछि दिवाबस सैनिक प्रभुलाई छोडेर गयो आज त्यो वचन जानुसँग छ उहाँलाई थाहा छ इजरायलीहरूको अवस्था मोसालाई मात्र होइन इजरायलीहरूलाई मात्र होइन त्योभन्दा राम्ररी परमेश्वरलाई थाहा थियो किनभने छुटकारा दिनलाई कसलाई कसलाई बोलाउनु भएको मोसाले त नमानेको हो नि प्रभु म त योग्य छैन परम प्रभुले बोलाउनु भएको मोसालाई त्यही भएर म ती 7:9
तिमीहरु मध्ये कुन मानिस छ जसले जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा दियो कि माछा माग्दा त्यसलाई साप दियो यसकारण तिमीहरु दुष्ट भएर पनि आफ्नो छोरा छोरीलाई असल चीज दिन जान्दछौ भने स्वर्गमा हुने तिमीहरुका पिताले वास्तवमा माग्दा कति वर्ता गरेर असल चीज दिनुहुन्छ हालेलुया के म यसको मतलब परम प्रभुले भन्नु हुन्छ कि म जान्दिन र तिमीहरुलाई के दिनु पर्ने हो के भन्नु पर्ने हो के पढाउनु पर्ने हो के खुवाउनु पर्ने हो के बचाउनु पर्ने हो के सोगाउनु पर्ने हो केबाट छुटकारा दिएर ल्याउनु पर्ने हो के पुश गर्नु पर्ने हो मलाई थाहा छैन र आई नो व्हाट इट वेल तिमीहरुको संसारको पितालाई हेर उनीहरु पापी भएर पनि अनि अनि के भन्छ चाहिँ योग्य नभए पनि उनीहरूले आफ्नो छोरा छोरीलाई रोटी माग्दा ढुङ्गा त दिँदैन माछा माग्दा साग त दिँदैन रोटी माग्दा रोटी नै दिन्छ खाने कुरा माग्दा खाने कुरा वस्त्र दिन्छन् भने म कति असल छु के मलाई थाहा हुँदैन र तिमीहरूलाई के दिनु पर्ने योहन्ना 11:40 यसले तिमीलाई भन्नु मैले तिमीलाई त भनेको होइन तिमीहरूले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नुहुन्छ परमेश्वरको महिमा कतिखेर विश्वास गर्नु विश्वास राख्न यस्तो कुरा होस् धैर्यतासँग परम प्रभुको वचन हो यसमा के अपवाद हुन्छ जस्तो तपाईँहरूले विश्वास गर्ने कि ठुलो समस्या हुन्छ एउटा कुरा इनेमी शब्द के भन्न शङ्का सबैले भन्नुहोस् त शङ्का ठुलो समस्या हो तर यदि तिमीहरू मध्ये कसैलाई गतिको अभाव छ उदार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् त्यसलाई लिनेछ तर कति पनि शङ्का नगरिकन विश्वास साथ मागोस् शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ शङ्का गर्ने कस्तो हुनेछ अरे बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ अनि यसरी भनिन्छ त्यसले त्यस्तो मानिसले यो नसम्झोस् उसले परमप्रभुबाट केही पाउनेछ किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनहरूमा अस्थिर हुन्छ परमेश्वरको वचन शङ्का पछि अर्को कुरा आउने कुरा के हो भन्दाखेरि डर डर इजरायलले के गर्यो डर अत्यन्तै भयभीत भएको छ डराएको छ समस्यालाई देखेर डर डरले पनि कहिले पनि हामीले विश्वास प्रार्थना र चिन्तामा सबैभन्दा ठुलो आपत ल्याउँछ डर हजुरसँग 34:4 भन्छ मैले परम प्रभुलाई खोजेँ सबैले भन्नुहोस् त मैले परम प्रभुलाई खोजेँ उहाँले मलाई जवाफ दिनु न मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो डरहरूबाट विजय कोबाट आउँछ परम प्रभुबाट नडर देखा परे मसीहको जन्म हुँदाखेरि सबैभन्दा पहिलो पटक स्वर्गबाट आएको सन्देश केही थियो तर हर्ष मनाऊ किनभने दाउदको सहरमा आफ्नो मुक्तिदाताको जन्म भएको छ हालेलुया इसाई जीवनमा सबैभन्दा ठुलो समस्या हुँदैन होला गर्दैन होला यस्तो हुन्छ होला उस्तो हुन्छ तर जब विश्वास गर्नेहरूले विश्वासलाई पक्रि राख्छन् उनीहरू डराउने होइन चुनौती देख्दाखेरि अब यो चुनौतीमा परम प्रभुले कसरी काम गर्नुहुन्छ भनेर साहस साथ धैर्यताका साथ पक्रि गर्छन् हामी जसले जसलाई बोलाउनु जसले वचन दिनुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ भनेर परम प्रभुको वचनले भन्दछ अनि
अनि जब डर लाग्छ डर लागि छैन पछि गर्न के सुरु गर्न सुरुमा भनेले गर्न गर्न सक्छ ए हामीलाई यसरी बोलाए सबै बोलाए ए त्यो गर उस्तो गर मता गर उचि हात छैन खाने कुरा छैन प्याज छैन लसुन छैन पानी छैन मसला बाकी पर्छ गर्न धैर्यता दिनुस् अनि त्यसपछि बाइबलले के भन्छ त्यस्तो मानिसले परमप्रभुबाट केही कुरा पाउने आशा नराखो हैन जानिएर एउटा चार्ज गरे प्रोजेक्टरमा देखाउनु भने मैले ले विश्वास ठीक छ प्रार्थना ठीक छ तर के थप्यो भन्दा शंका थप्यो के थप्यो शंका शंका आएपछि डर पनि थप्यो डर आएपछि गर्नमा थप्यो अनि परिणाम के हो भन्दाखेरि चेयर नथि तर विश्वास प्रार्थना धैर्यता अनि विश्वासको चाहिँ घोषणा ए आफ्ना कुरा तपाईँपछि के हो 100% परमप्रभुले काम गर्नुहुन्छ आमेन त्यसपछि चाहिँ परमप्रभुले आज के गर्नुहुन्छ त्यो कुरा हामीले आँखाले देखिन्छ आमेन तपाईँ केको लागि धैर्य गरिराख्नु भएको छ केको लागि प्रार्थना गरिराख्नु भएको छ केको लागि उपवास गरिराख्नु भएको छ केको लागि परमप्रभुको वचन पक्रेर राखिराख्नु भएको छ त्यो कुराहरू मोसाले इजरायललाई भने जस्तै कि परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर ती मानिसहरूले मात्रै देख्नेछन् हालेलुया यो चाहिँ अगाडि नै त्यो हुनुभन्दा अगाडि नै घोषणा गरिएको वचन थियो अनि परमप्रभु जब यी यति पाँचवटा स्टेपमा भएर परमप्रभु हामी धैर्यता गर्छौँ हामी होइन हाम्रो पक्षमा भएर को लड्नुहुनेछ परमप्रभु के गर्नुहुनेछ सबैले भन्नुहोस् त मेरो पक्षमा परमप्रभु लड्नुहुनेछ आमेन त्यसपछि के भयो प्रसाद प्रार्थना गरे इजरायलीहरूले परमप्रभुको महिमा देख्न अब पर्खिनै पर्ने भयो विकल्प भएको भए त कोही कुल हाल्न थाल्थ्यो होला कोही पानीले चाहिँ समुद्रको पानी खाल्न थाल्थ्यो होला पछि बस्यो आँखामा त लड्न जान्थ्यो होला ढुङ्गामा समुद्रमा फेरि तपाईँले हेर्नु होला ढुङ्गा माटो पाउँदैन ढुङ्गा पाउँदैन म्याक्सिमम माटो पनि पाउँदैन बाल्दा मात्रै पाउँछ खोलाको यो के भन्छ चाहिँ यो पहाडतिरबाट फर्ने खोलाहरू मात्रै हो ढुङ्गा के बिराम पाउँ समुद्रमा खासै त्यस्तो ढुङ्गाहरू आक्रमण गरे छिटै पाउँ हौ सबैमा चाहे उनीहरू मन परे पनि नपरे एकजना फर्ने मानिसको प्रार्थना उनीहरूलाई स्थिर गराए जब मौसा परम प्रब्लम कारण लाउ समुद्रतिर आफ्नो लौको टेर्सियाको अथवा फर्का परमप्रभुले लाल समुद्रलाई दुई भाग गरिदिनु भयो अनि त्यसपछि परमप्रभुका सबैजना इजरायलीहरू के भन्नु भारत इजरायलीहरू पनि फेरि लफेर्दै लफेर्दै लाल समुद्र परमप्रभुको हातमा थियो परमप्रभुले हात झिकिदिनु भयो सबैजना के भए उहाँ अर्को भविष्यवाणी के थियो त्यो भविष्यवाणी यी मिस्त्रीहरूलाई जसोसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरूले फेरि कहिले देखेको छ बेटा सबै मैले इजरायलहरूले देखि गरे त्यस कारण विश्वासको लेभ अफ जब फाइभ स्टेजसम्म हामी पुग्छौँ परमप्रभु तपाईँ अनि मेरो पक्षमा लड्नुहुन्छ यहाँ त मण्डली तयार छ एकपल्ट विचार हाम्रो लेभल कहाँनिर टुट्दैछ हाम्रो लेभल कहाँनिर टुट्दैछ हाम्रो लेभल कहाँबाट माथि जान सकेको छैन प्लस रिपेयर त्यो लेभललाई रिपेयर रिकभर पुनर्निर्माण गर्नु त्यो लेभलबाट नेक्स्ट पर्छ किन आश्चर्य गर्नु हाम्रो आउँदैन आउनुहोस् न प्रभुसँग